check the correctness of formula PV is equal to N RT. PV is equal to N RT. N दिए गए चीज़ मात्र RT दिए गए चीज़ यो ideal gas equation हमें chemistry में यो पर यो physics में पढ़ी था तो chemistry में खास करें इसके बारे में detail में हमें पढ़ी था जिसमें हमें गरम पहले तो यो question 2072 question number A1 में आया था यानी हम लोग यहाँ solution में given relation हमें दिए गए चीज़ PV is equal to RT. PV is equal to RT. अब पी भी र आरटी पी हो के भी हो के अनि आर हो के यहाँ तो मात्र यो भनि दिएको छ धेरै क्वेशनमा यो भनि दिएको हुन्छ कि यो के हो त्यस यसमा भनेको छैन त्यसकारण हामीले लेख्नु पर्छ वी आर पी भनेको के हो पी भनेको प्रेसर भी भनेको भोल्युम आर भनेको युनिभर्सल ग्यास कन्स्टान्ट अनि यो टी भनेको टेम्परेचर इन केल्भिन वी नो दैट डाइमेन्सन फर्मुला अफ पी प्रेसर एम एल माइनस वन टी माइनस टू अनि डाइमेन्सन फर्मुला अफ भेल्युज भोल्युम भोल्युम मतलब लेंथ ब्रेथ हाइट भनेको त लेंथ पनि एउटा लेंथ है यो ब्रेथ जुन ब्रेथ छ त्यो पनि त लेंथ नै हो एक किसिमको ब्रेथ छ त त्यो सँग पनि त केही त लेंथ छ ब्रेथ हामी भनिन्छौ तर त्यसलाई पनि हामी लेंथ मान्छौ अनि लेंथ ब्रेथ हाइट तीनटा छ त तीनटै त लेंथ है भयो त्यसैले यो एल के भयो अनि डाइमेन्सन फर्मुला अफ टेम्परेचर टेम्परेचर के हो केल्विन सिम्पल छ अनि डाइमेन्सन फर्मुला अफ आर मतलब यूनिवर्सल गैस कॉन्स्टेंट यूनिवर्सल गैस कॉन्स्टेंट धेरै मे यूनिवर्सल गैस कॉन्स्टेंट डाइमेंशन फर्मुला बेला बेला दिएको होला तपाईहरु राम्ररी हेर्नु होला अनि त्यसपछि सब त्यो डाइमेंशन फर्मुलाहरु जति थियो त्यसले सब्स्टिट्युट गर्छ हामी यो रिलेशनमा पी भी इज इक्वल टु आरटी त पी र भी त हाम्रो पी को डाइमेंशन फर्मुला यो अनि भी को भोल्युम को यो हो अनि प्रेसर को यो अनि आर यूनिवर्सल गैस कॉन्स्टेंट को यो अनि टेम्परेचर को टी तो यो एम यल वन टी माइनस टू यहाँ यल थ्री छ यहाँ यल माइनस टू छ यदि बेस बेस सेम छ मल्टिप्लाईमा छ भने माइनस वन प्लस थ्री हुन्छ माइनस वन प्लस थ्री हुनुको मतलब प्लस टू हुन्छ तर यहाँ हाम्रो मिस्टेक भएको छ यहाँ मिस्टेक भएको छ हाम्रो साथीहरू यहाँ राम्ररी हेर्नु होला यहाँ मिस्टेक भएको छ टाइपिङ मिस्टेक भएको होला यहाँ टाइपिङ मिस्टेक भइहालेछ यो माइनस छुटिहालेछ सरी यसको लागि तपाईँहरूले भनिदिएँ म किनकि नभयो भनेको भयो यो मेरो मिस्टेक तर यहाँ भनिदिइरहेको छु यहाँ टाइपिङ मिस्टेक भएछ किनकि तपाईँहरू यस्तै हुनुहुन्छ मल्टिप्लाईमा छ यल यल दुई मल्टिप्लाईमा छ बेस सेम छ तब पनि यो पावर त प्लस हुन्छ तर यहाँ थ्री प्लसमा छ माइनस वान छ त थ्रीबाट माइनस वान गर्दा प्लस टू हुन्छ तर यहाँ माइनस मिस्टेकले टाइपिङ मिस्टेक भएको कारणले यसले भइहालेको छ यमको यम अनि यो टी टी माइनस टू यो साइडमा हुन्छ अनि त्यसपछि यो यमको यम यल यल टू यल टू हुन्छ यहाँ यल टू हुन्छ यहाँ यल टू यो माइनस यहाँ आएको छ यो दुवै मिस्टेकै भइहालेछ हो ठिक छ मिस्टेक भइहालेछ म भनिदिने छु जुन यो छ यो हाम्रो यो हुँदैन यहाँ किनकि यो हाम्रो यहाँ हुँदैन किनकि यो हाम्रो प्लस थ्री छ यो हाम्रो जुन प्लस थ्री अनि यो माइनस वान छ माइनस वान यो माइनस वान त्यो दुवैले जोड्दा हाम्रो प्लस टू हुन्छ किनकि यो यहाँ माइनस मिस्टेकले दिए हाल टाइपिङ मिस्टेक भएर यहाँ राखेको थियो यो माइनस हुँदैन यम यल टू हुन्छ अनि टी माइनस टू थ्री माइनस टू हाम्रो यहाँ हुन्छ अनि यम यल टू यहाँ छ यल टू अनि यल टूको पेस्ट यहाँ भइहालेको छ कपी पेस्ट भएको कारणले यो यहाँ मिस्टेक भएको छ यहाँ हाम्रो यो माइनस हुँदैन किनकि यो हाम्रो त माथिको त यो छँदैछ यम यल यल टू यो टी माइनस टू छ टी माइनस टूको त टी माइनस टू हामी लेखिन्छौँ तर यो के माइनस वान के त के को पावर यहाँ हाम्रो के को पावर यहाँ वान छ अनि यो बेस बेस सेम छ यो पनि बेस अनि यो पनि बेस सेम छ हाम्रो यो दुवै सेम छ भने यो के हुन्छ प्लस हुन्छ हाम्रो यो प्लस हुन जान्छ त्यसपछि यो प्लस हुन्छ भने माइनस वान क्यान्सल भएर जान्छ यो यमएल टू यमएल टू यमएल टू टी माइनस वान किनकि यो डाइमेन्सनली हाम्रो करेक्ट छ हेन्स द गिभेन रिलेसन आर डाइमेन्सनली करेक्ट हाम्रो के हुन्छ भने गिभेन रिलेसन डाइमेन्सनली करेक्ट हुन्छ तर यो हाम्रो मिस्टेकली यहाँ भएको छ किनकि यहाँ यो यमएल टू हुन्छ टी माइनस टू हुन्छ यहाँ यमएल यहाँ पनि यमएल टू हुन्छ यहाँ पनि यमएल टू हुन्छ अनि टी माइनस टू हुन्छ यो मिस्टेकली भएको मिस्टेकली टाइपिङ मिस्टेकको कारण भइहालेको होला यो अनि त्यसपछि हामी